लकडा दिनको सुरुवात चाहिँ यसरी भइसकेको छ पसल ससल सफा गरेर टक्क बाहिर आज शीतल हावा खाँदै आज चाहिँ घाम लागेको छ तर चिसो हावा पनि चलिरहेको छ मेरो ग्याङको लिडर यही छ एउटा गोलु मोलु यो कुच्चे पनि बिस्तारै यसलाई पनि ग्याङमा हामीले भर्ती हान्नु पनि छ यसलाई पनि भर्ती हान्नुपर्छ यो पनि ग्याङमा अर्को हिजोको लुजर यहाँ छ गयो त्यही हो हाम्रो किङ जोङकुङलाई अब मैले छोड्न गइरहेको छु एयरपोर्ट र त्यो किङ जोङकुङको भन्ने कुरा अहिले तपाईँहरूले बाटोमा देख्नुहुन्छ है त हामी चाहिँ अहिले जाँदैछौँ एयरपोर्ट वाङचिङ प्वाङलाई लिएर वाङचिङ प्वाङ भनेको भनेर तपाईँहरूले बल्ल चिनिसक्नुभयो होला उहाँ चाहिँ हाम्रो वाङचिङ प्वाङ पुर जितुजी हुनुहुन्छ जितु अङ्कल हावा रियो आइएम गुड आइएम फाइन के भन्न चाहिन्छ जनताहरूलाई जनताहरूलाई आजको सफर ठिकै छ शुभ रहोस् तपाईँलाई शुभ दिन अब गुड डे आई लभ यु म्यान ल अब अङ्कल चाहिँ काठमाडौँ जाँदै उसिन्छ म चाहिँ अङ्कललाई एयरपोर्ट पुऱ्याउन आएको मैले 100 दिनमा 100 भिडियो हाल्ने च्यालेन्ज दिएको छु कि अङ्कल आफूलाई अब आजको दिनमा हजुर पर्छु कि गुड हाउ आर यु फिलिङ आई फिल गुड आई एम म्यान भेरी एक्साइटेड आई विल एक्साइटेड यु नो वी आर गोइङ टु एयरपोर्ट फर काठमाडौँ क्रिसमस फर टुडे अब यति इङ्ग्लिसले पुग्छ अङ्कलको सब भाइबरमा इङ्ग्लिस बोल्दैछ अङ्कलले हामी चाहिँ यहाँ एयरपोर्टको अब नजिक नजिकै पुगिसक्यौँ त्यही अहिले बस्तीले भेट्नुपर्छ र केटा अब अहिले चाहिँ म अङ्कललाई एयरपोर्ट पुऱ्याएर पनि आइसकेँ होइन अब चाहिँ म फर्किँदैछु आफ्नो स्थानमा अब मेरो स्थान कहाँ हो भनेर तपाईँहरू सबैलाई थाहा छँदैछ अनि त्यही हो आज चाहिँ चक्क घाम लागेको छ यस्तै हो होइन जिन्दगानी कहिले घाम कहिले छाया कहिले खुसी कहिले आँसु होइन आज चाहिँ घाम लाग्यो अब कति हजार बाँच्यो यसलाई यसले गर्दाखेरि यो एक्सिडेन्ट हुने गाइस रोड खाली चाहिँ यसलाई किन हतार भइरहेछ यसलाई जति हतार गरेँ नि 5 मिनटको फरक हो कि मैले एक्सपिरियन्स गरेँ अनुसार चाहिँ सो यस गाइस यो चाहिँ मेरो गोदाम हो होइन अनि आज चाहिँ स्याटरडे ठ्याक्क म एउटा सामान लिनलाई यहाँ आएको थिएँ अघि नै एकजना कस्टमरलाई जाडोको सामान चाहिएको थियो त्यो सामान लिनलाई आएको थिएँ अनि यसो हेरेँ त्यो धेरै टाइम भइसकेको थियो क्या यसलाई क्लिन नगरेको अनि ठ्याक्क आज स्याटरडेको दिन पनि परेको थियो होइन अनि त्यो कारणले चाहिँ अब आज यसलाई मैले सबै म्यानेज गरेर राख्छु अनि त्यही हो आज ठ्याक्क स्याटरडे परेको भएर अब स्याटरडेको दिनलाई अब युटिलाइज गरौँ न म त्यो सोचेर अनि म अब चाहिँ आज यसलाई ट्याक्टुकको सफा गर्छु होइन ल लेट्स सी है त गाइस अनि अघि मैले त्यो सामान मिलाउँदा मिलाउँदै चाहिँ के अरे त्यो टाइमलेस बनाइरहेको थिएँ होइन अनि त्यो टाइमलेस बनाउँदा बनाउँदा चाहिँ के भयो भनेपछि मोबाइल डेट भइदिएछ क्या ब्याट्री सकेछ होइन थाहै भएन मलाई त्यही हो अनि त्यसपछि बाँकी मैले सब सफा गरेर पनि त्यहाँनिर क्लियर कट गरिसकेँ अहिले म राति घर जानु अगाडि चाहिँ त्यो पनि देखाउँला होइन ब्याट्री सकेर अहिले चाहिँ मोबाइल चार्ज गर्दैछु भिडियो पनि अपलोड गरेको छैन यार कति बज्यो 6 बजिसकेको रहेछ होइन अनि त्यही अब अहिले चाहिँ नास्ता पनि मगाएँ मैले भोक लाग्यो काम गर्दा गर्दा अनि भाइ पनि आइसकेछ नि टक्क फेरि 12:00 कहाँ जानु लाग्यो डेलिभरी गर्दा फेरि विशाल लागेकोमा क्यालिबरकोमा ए ल ठिक छ त्यही हो अब नास्ता खान्छु अनि खाँदै खाँदै चाहिँ मैले भिडियो पनि अपलोड गर्छु अब भिडियो आज फेरि लेट हुने भयो यार कस्तो त्यही हो अनि बाँकी कुरा अहिले पछितिर गरौँला है त भिडियो अझै पनि अपलोड भएको छैन टाइम चाहिँ 8 बजिसक्यो होइन अनि आज त्यही हो भिडियो अपलोड गर्नलाई धेरै टाइम लाग्यो त्यति त्यस्तै भयो अनि त्यही हो अहिले चाहिँ हाम्रो गजराजजी आउनुभएको छ उहाँ चाहिँ हाम्रो पर्सनल इलेक्ट्रिसियन हुनुहुन्छ नेपालगञ्जको एकदम जल्दो बल्दो इलेक्ट्रिसियन अनि भाइ छन् हाम्रो यहाँनिर त्यहाँको हामी चाहिँ अब यहाँ साँपले काटेपछि के हुन्छ त भन्ने विषयमा हामी छलफल गर्दैछौँ गजराजजीले भन्छन् यस्तो मान्छे पल्टिहाल्छ भन्छन् भाइले पनि नाच्छ घरमा हात दिन्छ भन्छन् होइन सबले आफ्नो कुराहरू हामी यहाँ गर्दैछौँ
साप को विषय में पूरा भैया था दे अब एकछिन मा भिडियो अपलोड भइसकेपछि म घर चल्दिन्छु हैन गजराज जी लाई आज मैले अब ह्याप्पी स्याटरडे मनाइदियो भनेको गजराज जी भन्छन् पैसै छैन भन्ना छन् गाडी नै बोल रहे हैं गजराज जी क्या करे सिस्टम सब डाउन है साला टट